महालक्ष्मी नमः। प्रस्तुत छ 2079 साल असोज 14 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण मानवहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्बत 2079 साल असो 14 गते शुक्रबार, तदनुसार सन् 2022 सेप्टेम्बर 30 तारिक, नलनाम सम्मत सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चन्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौला अथवा पञ्चमी तिथि राति 10:38, त्यसपछि षष्ठी तिथि रहनेछ। विशाखा नक्षत्र प्रातः 6:29, त्यसपछि अनुराधा नक्षत्र रहनेछ। प्रीतियोग राति 12:35, त्यसपछि आयुष्मान योग रहनेछ। बवकरण पूर्वान्न 11:33, त्यसपछि बालवकरण राति 10:38, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:56 हुनेछ। सूर्यास्त साँझ 5:50 रहेको छ। आजको व्रतचाड पर्वहरूमा नवरात्रको 5 दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल पूर्वान्न 10:25 पूर्वान्न 11:55 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:54 दिउँसो 4:23 रहेको छ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:56 बिहान 7:26 रहेको छ। अमृत बार बेला बिहान 8:56 पूर्वान्न 10:25 रहेको छ। सोबार बेला पूर्वान्न 11:55 दिउँसो 1:24 रहेको छ। चरबार बेला दिउँसो 4:23 अपरान्न 5:53 रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 8 भावमा रहेर शारीरिक कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा तपाईँको काम कार्यको क्षेत्रमा केही दौडधुप, केही सङ्घर्ष बढ्न सक्ने, पारिश्रमिक परिश्रम बढ्न सक्ने समय पनि रहेको छ। आज केही उपलब्धिका नयाँ स्रोतहरूसम्म पहिचान गर्न सक्ने दिन भने बन्नेछ। तर तपाईँको व्यक्तिगत र कुनै पनि पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही बढी सङ्घर्ष, बढी परिश्रम खर्चिनुपर्ने समय रहेको छ। मैले यसो भन्दै गर्दाखेरि तपाईँको दिन पूर्ण नराम्रो बन्छ भन्ने चाहिँ होइन, आफैमा आत्मविश्वासका साथ बन्नुपर्ने समय हो। विगतका कुराहरूबाट केही सिक्नुहोस्। आज तपाईँले खुलेर जिउने प्रयास गर्नुहोस् र भोलिका लागि आशावादी भएर बन्नुहुन्छ भने तपाईँको दिनचर्यालाई सकारात्मक रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ। आज सामान्य काम कार्यको क्षेत्रमा पनि समय खर्चिनुपर्ने समय हो। आजको दिन मानसिक केही तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ, केही अप्रिय खबर
कुराहरूले मनलाई खल्लो गराउन सक्छ कि त्यो कुरामा तपाईँ सजग रहेर बन्नुपर्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा केही बढी सङ्घर्ष गर्नुपर्ने समय पनि बन्नेछ। आज अरूलाई छिट्टो विश्वास भने नगर्नुहोला। आज अरूलाई विश्वास गर्दा धोका हुन सक्ने समय पनि बन्न सक्छ। व्यवसायिक वर्गहरूका लागि लेनदेनका कुराहरूमा तपाईँले विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय हो। आज कुनै पनि सानातिना गल्तीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने परिस्थिति बनिन सक्ने समय रहेको छ। आज आकस्मिक रूपमा केही खर्च बढ्दिन सक्ने समय छ। खर्चका कुरामा लेनदेनका कुरामा ध्यान दिनुपर्ने समय हो। त्यसैले तपाईँका लागि दिन मध्यम रहेको हुँदाखेरि सकारात्मक सोचका साथ आफ्नो क्षेत्रमा मेहनत गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज यात्रा गर्दाखेरि थोरै सावधानी रहनुहोला। पारिवारिक जीवनमा केही समस्याहरू रहन सक्छन्। सुधारका लागि आफू सहयोगी भएर बढ्नुपर्ने छ। प्रेम जीवनमा आज सानातिना गल्तीले पनि भावनात्मक रूपमा केही ठेस लाग्न सक्ने समय हो। स्वास्थ्यमा गडबडी देखिन सक्छ। अध्ययनमा आलसीपन महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। इष्ट ग्रह मङ्गल ग्रह ओम अङ अङ्गारका आयनमा यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय रहेको छ। आज व्यक्तित्वमा सुन्दर पहिरनले आकर्षण पनि बन्न सक्ने समय रहेको छ। तपाईँको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बन्ने हुँदाखेरि केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। तपाईँको बोली र व्यवहारले गर्दाखेरि अरूलाई प्रभावित पार्न सक्ने समय हो। आज साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। उत्साह बढ्न सक्ने दिन हो भने राम्रा काम बन्नाले मान प्रतिष्ठामा वृद्धि पनि हुन सक्छ। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय छ। तपाईँ आफैबाट दिगो योजनाहरू प्रारम्भ हुन सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज आफैमा खुलेर जिउने प्रयास गर्नुहोला। आफू खुसी भएर बढ्ने कोसिस गर्नुहोस्, किनभने तपाईँ दुखी भएर अरू कसैलाई केही फरक पर्दैन। त्यसैले तपाईँले सोच सकारात्मक लिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको काम कार्यको पक्ष सहज रूपमा अगाडि बढ्न सक्ने समय हो। त्यसैले जिन्दगीको मजा लिएर बढ्ने कोसिस भने गर्नुहोला। दैनिकी आय आर्जन पक्ष सकारात्मक रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक वृद्धिका लागि केही नयाँ योजनाका साथ बढ्न सक्ने समय हो। आजको दिनमा लाभदायक यात्रा मनोरञ्जनात्मक पूर्ण यात्राहरू पनि तपाईँबाट हुन सक्छन्। आजको दिनमा तपाईँको साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, सहकर्मीहरूसँग सम्बन्ध राम्रो बन्दै जान सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा विपरीत लिङ्गी प्रति आकर्षण पनि बन्न सक्ने समय रहेको छ। केही गिफ्ट आदान प्रदान हुन सक्ने, सम्बन्धको पक्षलाई मजबुत बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आजको दिन भौतिक सुख सुविधातिर मन जान सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। आज स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय पनि रहेको छ। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्ट ग्रह शुक्र ग्रह ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जय मिनाय। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर परिश्रम गरेर बढ्नुहुन्छ भने भाग्यको ढोका खुल्न सक्छ। परिश्रम नगर्नेहरूलाई भाग्यले पनि साथ दिँदैन। त्यसैले परिश्रमका साथ बढ्नुहोस्। तपाईँको लगनशीलतामा तपाईँका योजना अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने पुरुषार्थीपनले गर्दाखेरि अरूलाई उछिन्दै आफू अग्रसर रहन सक्ने समय पनि रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने समय हो भने आज कडा मेहनतले व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि सामान्य चुनौती समस्याहरू त हुन सक्छन्, किनभने समस्या
समस्या बेगर को मान्छे त हुँदैन, तर समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने हिम्मत साहस भने तपाईंमा रहन सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने समय हो। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। आज तपाईंले केही समस्याहरू झेल्दै हुनुहुन्छ भने ती समस्याहरूलाई समाधान गर्न सक्ने केही शुभ खबर प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि तपाईंको योजना अनुसारका काम कार्यको क्षेत्रमा बन्न सक्ने समय हो। राजनीति क्षेत्र पनि सकारात्मक बन्न सक्ने दिन छ। आज आय आमदानीमा सुधार आउन सक्ने समय हो, तर आर्थिक खर्चमा कतै वृद्धि हुन सक्छ कि त्यो कुरामा तपाईँले सजग रहेर बन्नुपर्ने समय पनि रहेको छ। आज कार्यमा मात्र व्यस्त नभएर तपाईँको प्रेम सम्बन्धका लागि थोरै समय छुट्याउनुहोस्। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि माफी एकअर्कामा बढी महत्त्वपूर्ण रहन्छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक छ। आज कतै यात्रामा निस्किनुपर्ने छोटो दूरीको केही यात्राहरू पनि हुन सक्छन्। स्वास्थ्यमा कुनै समस्याहरू थिए भने सुधार आउन सक्ने समय हो। आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने तपाईँको दिन अझ सकारात्मक बन्दै जान सक्ने समय रहनेछ। आजको दिन समग्रमा तपाईँका लागि लाभदायी नै देखिन्छ। शुभ अङ्क छ शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः। यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभावले कार्य सिद्धिको योग प्रदान गरेको हुँदाखेरि आज तपाईँका महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज तपाईँले आफ्नो क्षमतालाई पहिचान गर्दै क्षमताको सही सदुपयोग गर्दै कार्यक्षेत्रमा अग्रसर रहन सक्ने समय पनि रहेको छ। आज तपाईँले आफ्नो बाटो आफै तयार गर्दै बढ्नुहोला, किनकि तपाईँलाई सबैभन्दा धेरै चिन्ने व्यक्ति तपाईँ आफै स्वयं नै हो। आजको दिनमा तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय रहेको छ। खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण कामहरू चलिरहेको छ, अधुरै छ भने ती कार्यहरूलाई पनि तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ त्यो योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। भाग्यले अवसरहरू जुराउन सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने समय पनि रहेको छ। शरीरमा फुर्तीपनको महसुस गर्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। धार्मिक आस्थाका साथ बढ्नु राम्रो हुनेछ। आज आफैमा थोरै आलसी पञ्चै रहन सक्छ कि त्यो कुरामा सजग रहनु। सेवामूलक काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यावसायिक विकास योजना अनुसार तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ भने आजको दिन आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो। ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्नेछन्। आज केही राम्रो खबर सुन्न पाइन सक्ने दिन पनि बन्न सक्छ। तपाईँको योजना अनुसार तपाईँको दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना वृद्धि हुन सक्ने समय पनि रहेको छ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय हो। आफ्नो प्रेमी जोडीका लागि सम्बन्धलाई राम्रो बनाउनका लागि प्रेमीको भावनात्मक मागहरू पुरा गर्दै बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूमा अध्ययनप्रतिको रुचि कायम रहन सक्ने समय हो। आज मनोरञ्जनको क्षेत्रमा कतै सरिक हुन सक्ने समय छ। स्वस्थ जीवन सकारात्मक नै रहनेछ। शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्ट ग्रह चन्द्रमा। ओम सोम सोमाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि सुरुवाती समय सकारात्मक छ। र पनि चन्द्र गोचरले आज चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि मध्यम रहनेछ। काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्नका लागि केही कठिनाई महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कुराका लागि चिन्ता गरिरहनु भएको छ, तनाव छ भने त्यो तनावप्रति धेरै ध्यान पनि नदिनुहोला। दिनलाई राम्रो बनाउनका लागि तपाईँले सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोस्। आजको दिन मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय बन्न सक्छ। कृषि चौपाय धोपाय आदिको क्षेत्रमा आज परिश्रम बढ्न सक्ने समय रहेको छ। आज केही नयाँ कुरा सिक्ने जान्ने अवसरहरू भने
प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा अरूबाट धेरै सहयोग भने नपाउन सकिन्छ। आजको दिन आफ्नो निर्णयलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज आय आमदानी पक्ष मध्यम रहन सक्ने समय हो। आज व्यवहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि परिश्रम खर्चिनुपर्ने समय रहेको छ। तपाईँ कतै साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने साझेदारी काम कार्यहरू राम्रो हुन सक्ने, व्यक्तिगत कार्यमा केही कठिनाई महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँले आफूलाई कमजोर नठान्नुहोला। परिस्थिति कहिलेकाहीँ विपरीत भए पनि आफ्नो महत्त्वपूर्ण काममा ध्यान दिएर बढ्नुहुन्छ भने दिनचर्या सकारात्मक बन्न सक्छ। आज ठुलाले दिएको सरसल्लाह अनुसार गरेको कामहरू राम्रो हुन सक्ने समय हो। व्यवसायिक वर्गहरूका लागि व्यवसायिक पक्ष मध्यम गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार भने रहन सक्ने समय पनि बन्न सक्छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। मनमा स्थिरतापन महसुस गर्न सक्ने समय हो। स्थिर भएर बढ्नुपर्नेछ। आफन्त बन्धु बान्धवबाट थोरै दूरी महसुस गर्न सक्ने, साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा आज केही सङ्घर्ष बन्न सक्ने समय हो। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने दिन सकारात्मक नै रहनेछ। अध्ययनमा एकाग्रतामा कमी महसुस गर्न सक्ने, स्वास्थ्य खानपानमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क चार शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट ग्रह सूर्य ग्रह। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 7 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफ्नो काम कार्य योजना अनुसार परिश्रम खर्चिएर बढ्नुहुन्छ भने भाग्यले केही राम्रो ढोका खोल्न सक्ने समय बन्नेछ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त रहन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय बन्नेछ। कर्मफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। चन्द्र गोचरले तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा आय इन्कम केही सुधार गर्दै बढ्न सकिने समय हो। कारोबारहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँको काम कार्यको शैलीले आज अरूलाई प्रभावित पार्न सक्ने समय रहेको छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। राजनीति सामाजिक क्षेत्रमा हुनेहरूका लागि पनि आज केही उत्साह बन्न सक्ने समय रहेको छ। परिश्रम अनुसार धन आर्जन गर्दै बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज सङ्घर्षलाई सजिलै समाधान गर्ने बाटो खोज्दै बढ्नु तपाईँका लागि राम्रो हुनेछ। तपाईँ जति महान सङ्घर्ष गर्दै जानुहुन्छ उति नै महान सफलता मिल्दै जान सक्ने समय रहेको छ। न्यायिक क्षेत्रसँग काम कार्यको पक्षमा केही सफलता मिल्न सक्ने समय हो। व्यवसायिक वर्गहरूका लागि आजको दिन व्यवसायिक पक्ष सकारात्मक गतिमा बढ्न सक्ने समय हो। थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने समय बन्नेछ र थोरै लगानीहरूबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा नजिकपनको आवास बढ्न सक्ने समय पनि बन्नेछ। आज तपाईँ उठ्नुहोस्, मेहनत गर्नुहोस्। जबसम्म दिन ढल्दैन तबसम्म मेहनत गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्षमा कुनै पनि समस्याहरू थिए भने पनि स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3 शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः। यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरु वाद गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहनेछ। गरेको लगानीको क्षेत्रहरूबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने समय हो। त्यसैले आफ्नो महत्त्वपूर्ण योजनाका पछि लाग्नुहोला र नयाँ नयाँ सपना देख्दै अगाडि बढ्नुहोला, किनकि सपना नदेखिकन त्यो सपना पुरा हुँदैन।
तपाईको योजनामा अगाडि बढ्दै गर्दाखेरि आज सहयोगीहरूले साथ दिन सक्ने समय रहेको छ। आज काम कार्यका लागि प्रशस्त समय जुट्न सक्ने समय पनि हो। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि हो। आज बोली र व्यवहारमा सकारात्मक परिवर्तन आउने हुँदाखेरि अरूको मन जित्न सक्ने समय रहेको छ। प्रशंसकहरू बन्न सक्ने समय हो आज। शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट केही लाभ लिन सक्ने समय हो। आजको दिनमा तपाईँको योजनाहरूलाई पुरा गर्दै बन्न सक्ने समय रहेको छ। आफ्नो क्षमताको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्छ। आज तपाईँको सङ्कल्प मजबुत छ भने तपाईँलाई असफलताले लडाउन सक्दैन। आज व्यापार व्यवसायको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय हो। आफूसँग भएको धनको राम्रो क्षेत्रमा सदुपयोग हुन सक्ने समय रहेको छ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आर्थिक खर्च नै भए पनि लगानी गर्ने कुरामा वा अन्य कुनै कुरामा सामान्य खर्च हुन सक्ने समय हो। आजको दिनमा तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक सुधार ल्याउन सक्ने समय हो। परिवार बीच निकटपन बढ्न सक्ने, साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सकिन्छ। आजको दिन विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा प्रगति गर्दै जान सक्ने समय हो। स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको हुँदाखेरि विशेष योजनामा अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कृषि चौपाय धोपायको क्षेत्रमा सामान्य मेहनत नै परे तापनि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा ठुला तथा साना व्यक्तिहरूबाट सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको कामले पूर्णता पाउने हुँदाखेरि काम कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा कुनै पनि समस्या बाधाहरू थिए भने त्यो समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम भन्दा पनि तपाईँको काम कार्य गर्ने बानीले तपाईँलाई सफलताको बाटोमा डोर्याउन सक्ने समय बन्नेछ। आज आफूले कहिले पनि हार नमान्नुहोस्। हारबाट के सिक्नुभयो त्यो कुरा महत्त्वपूर्ण रहन्छ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आजको दिनमा तपाईँका साथीभाइ सहकर्मीहरूसँग निकटपन बन्न सक्ने समय रहेको छ। केही महत्त्वपूर्ण राम्रो कार्यको थालनी हुन सक्ने समय पनि बन्नेछ। आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने, दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यवसायी वर्गहरूले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आर्थिक रूपमा गरेको लगानीहरूबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन पनि हो। प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। आज न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। राजनीति सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि हो। आज रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन रहेको छ। आज साथीभाइसँग बिताएका रमाइलो पलहरूको यादगार हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार गर्दै बढ्न सक्ने समय छ। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू हुनेछन्। आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्षमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 8 शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्ट ग्रह मङ्गल ग्रह। ओम अङ अङ्गारकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
सेजिटेरियस धनुराशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 12 भावमा रहनेछ। आजको दिन तपाईँका लागि मध्यम हो। काम कार्यको क्षेत्रमा केही परिश्रम केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्नका लागि केही कठिनाइहरू महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँले सकारात्मक सोचका साथ आत्मविश्वासका साथ बढ्नुपर्ने समय हो। दिन नराम्रो छ भन्दैमा आत्तिनु पर्दैन। आजको दिन तपाईँ जति थकित महसुस गर्नुहुन्छ उति नै अघि बढ्ने कोसिस गर्नुहोस् अनि सफलताको बाटो खुल्दै जानेछ। आज केही नयाँ सम्भावनाहरू भने देखिन सक्छन्। पर्याप्त समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। र पनि शुभचिन्तकको प्रेरणा र आशीर्वादले तपाईँको दिनचर्यामा केही सकारात्मक परिवर्तन क्रमशः हुँदै जान सक्ने समय बन्न सक्छ। आफ्ना सहकर्मीहरूसँग कुनै पनि वाद विवाद बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। वाद विवादित कुराहरूबाट थोरै टाढा रहनु नै तपाईँका लागि राम्रो हुनेछ। आजको दिन केही अनावश्यक खर्चहरू बढ्दिन सक्छ। खर्चका कुरामा भने तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको योजना अनुसार अगाडि बढ्नका लागि केही कठिनाई महसुस गर्न सक्ने समय भने बन्न सक्छ। आज जोस सागरमा कमी महसुस गर्न सक्ने समय हो। मनको निराशापनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कहिलेकाहीँ गल्तीहरू भइदिन सक्छन्। गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ, तर यो कुरामा आत्तिनु पर्दैन। तपाईँले गल्तीबाट के कुरा सिक्नुभयो त्यो कुरा महत्त्वपूर्ण रहन्छ। आज मान सम्मानमा आँच आउन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउनुहोला। व्यवसायिक वर्गहरूका लागि केही दौडधुप बढ्न सक्ने समय रहेको छ, तर आय इन्कम पक्ष सामान्य रहन सक्ने समय हो। आजको दिनमा यात्राहरूमा केही कठिनाई महसुस गर्न सक्ने समय रहेको छ। आफन्त परिवारबाट साथ सहयोगमा थोरै कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन केही खस्किन सक्ने समय हो। अध्ययनमा विशेष विचार पुर्याएर बढ्नुहोला। आजको दिन स्वास्थ्य खानपान जीवनशैलीमा सकारात्मक सजग रहेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने दिन हो। शुभ अङ्क 3 शुभ रङ पहिलो शुभ दिशा उत्तर इष्ट ग्रह बृहस्पति। ओम ब्रिम बृहस्पतये नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रङ। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 11 भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि सकारात्मक नै देखिन्छ। आर्थिक पक्ष व्यावसायिक पक्ष काम कार्यको क्षेत्रमा सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँका महत्त्वाकाङ्क्षी योजनाहरूलाई सुचारु गरेर बढ्नका लागि पनि दिन राम्रो हो। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहोला। अपुरा अधुरा कामहरू तपाईँको प्रयासले नै पुरा हुँदै जान सक्ने समय रहेको छ। तपाईँको सानो प्रयासले पनि कामहरू बन्न सक्ने समय रहेको छ भने आजको दिनमा तपाईँले विशेष आफ्नो काम कार्यहरू मनैबाट गर्नुहोला। जबसम्म काम सकिँदैन तबसम्म मात्र त्यो असम्भव लाग्दछ। त्यसैले सोच सकारात्मक राखेर बढ्नुहुन्छ भने दिनचर्या सकारात्मक रूपमा बित्नेछ। संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग नजिक कुनै अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीति सामाजिक पक्ष सकारात्मक रूपमा बढ्न सक्ने समय हो। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय पनि बन्नेछ। आजको दिनमा तपाईँले आफूलाई सुधार्ने भन्दा पनि आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिन धन सङ्ग्रहको केही अवसरहरू जुट्न सक्छ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय हो। नयाँ उद्योगहरूमा कतै साझेदारी रूपमा भाग लिने अवसरहरू पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। आजको दिन तपाईँको व्यावसायिक पक्षमा प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। आज तपाईँसँग नजिकिने व्यक्तिहरू सबै राम्रा मात्र हुन्छन् भन्ने चाहिँ हुँदैन। आज बाहिरबाट देखिने व्यक्तिहरू भित्रीबाट विषालु पनि बन्न सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा ठुला तथा साना व्यक्तिहरूसँगको सम्बन्धको पक्ष राम्रो रहन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज अध्ययनमा आफ्नो योजना अनुसार बढ्न सक्ने रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्य पक्षमा जोस सागर कायम रहन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी हो। त्यसैले योजना अनुसार बढ्नु। शुभ अङ्क 2 शुभ रङ सेतो।
शुभ दिशा पश्चिम इष्ट ग्रह शनि ग्रह ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रह। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव तपाईँको कर्म क्षेत्रमा रहेर सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँले थालेका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहजपनको अनुभूति गर्न सक्ने समय हो। जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि हो। कार्यको क्षेत्रमा साहसिक निर्णय बिना कुनै पनि कार्य असम्भव रहन्छ, त्यसैले निर्णय गर्न पछि नपर्नुहोला। आज अवसरहरूले पछ्याउन सक्ने समय रहेको छ। अवसरहरूको सही पहिचान गरेर बढ्नु राम्रो हुनेछ भने विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बन्न सक्छ। काम कार्यको क्षेत्रमा कुनै पनि समस्या झेल्दै हुनुहुन्थ्यो भने त्यो समस्याहरूलाई समाधान गरेर बढ्नका लागि दिन राम्रो हो। आज तपाईँको व्यावसायिक पक्षमा पनि केही फाइदा लिन सक्ने समय रहेको छ भने आजको दिनमा जति लडिन्छ उति उठेर हिँड्ने प्रयास गर्नुहोस् अनि सफलता मिल्दै जानेछ। आर्थिक लाभ हुने भाग्यले केही अवसर जुराउन सक्ने समय पनि बन्नेछ। आजको दिनमा सामान्य समस्याहरूमा हरेस नखानुहोला। तपाईँको जिन्दगीले कहीँ न कतै नयाँ मोड लिन सक्ने समय बन्नेछ। आजको दिन आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस पनि गर्नुहोला। कारोबार गर्नका लागि दिन राम्रो बन्नेछ भने अवसरप्रति जागरुक बनेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। समाज सेवातर्फ मन जान सक्ने समय रहेको छ। राजनीति जीवनमा सक्रियतापन बन्न सक्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। समस्याहरूप्रति आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा आज एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने मन प्रसन्न रहन सक्ने समय पनि हो। एकअर्कामा विश्वास कायम राखेर बढ्नुहुन्छ भने प्रेम वैवाहिक सम्बन्ध अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर कायम रहन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सबल नै रहनेछ। आजका लागि शुभ अङ्क 1 शुभ रङ निलो, शुभ दिशा दक्षिण। इष्टदेव महाकाल ओम महाकालाय नमः यो मन्त्रलाई 23 पल्ट जप्दै दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा आज जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज कुनै महत्त्वपूर्ण कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने आफूभन्दा अनुभवी व्यक्तिहरूबाट केही साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा जिम्मेवारीहरू केही बढ्न सक्छन्। कार्ययोजना अनुसार तपाईँको जीवनशैली थोरै व्यस्त रहन सक्ने दिन भने बन्नेछ। कुनै काम कार्यको क्षेत्रमा समस्या थियो, चिन्तित हुनुहुन्थ्यो भने त्यो समस्याहरूलाई सुधार गर्ने कोसिस गर्नुहोस्। समाधान हुँदै बढ्न सक्ने समय रहेको छ। प्रगतिमूलक काम कार्यको पथमा अगाडि बढ्न सक्ने समय हो। अवसरहरूको केही सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनतको राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आजको दिनमा तपाईँले खुलेर जिउने प्रयास गर्नुहोस् र भोलिका लागि आशावादी भएर बढ्नुहुन्छ भने तपाईँको दिनचर्या सकारात्मक रूपमा बन्नेछ। आजको दिनमा सानातिना बाधाहरूमा नआत्तिनुहोला, किनकि तपाईँ लडेर मेहनत गर्दै अगाडि बढ्नुहुन्छ भने सफलताको बाटो खुल्दै जान सक्ने समय रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ भने आज अतिथिहरूको आवागमन हुन सक्ने समय हो। आज आफैमा धैर्यतापन बन्नेछ। मनका नकारात्मक भावनाहरू हट्दै जानेछन्। व्यवसाय वर्गहरूको लागि आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। आज तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय पनि हो।
प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि अरूले भनेको कुरामा भन्दा पनि आफूले देखेको कुरामा मात्र विश्वास गर्नुस्। प्रेमीसँग विश्वास कायम राखेर बन्नु राम्रो हुनेछ। केही छोटो दूरीको यात्राहरू हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूको लागि पढाइ पक्षमा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने समय बन्नेछ। शुभङ्कर नौ शुभ रङ पहेँलो शुभ दिशा पूर्व इष्ट ग्रह बृहस्पति ओम ब्रिम बृहस्पति नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफलको श्रृङ्खलामा विशेष चन्द्रमाको गोचर भेद अनुसार राशिफल बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।